हाम्रा नेताहरूका बीचमा झगडा हुनु र मेल हुनु कुनै नौलो कुरा भएन। राजनीतिक स्वार्थका कारण नेताहरू मिल्ने र छुट्ने क्रम अहिले पनि जारी छ। पछिल्लो समय एकीकृत समाजवादीमा पनि झगडाको बीजारोपण भएको छ। पार्टीभित्र माधव कुमार नेपाल र धनलाल खनालका बीचको सम्बन्ध चिसिँदै गएको छ। एमालेमा ओलीसँग विद्रोह गरेर खनाल र नेपालले नयाँ दल स्थापना गरेका थिए। संसद विघटनका बेला ओलीसँग असहमति जनाउँदै एमाले परित्याग गरेका नेपाल र खनालका बीचमा पछिल्लो समय भने वैचारिक द्वन्द्व बढ्दै गएको छ। अहिले एकीकृत समाजवादी पार्टी अस्तित्वको लडाईमा रहेको छ। एकातिर समाजवादी पार्टी राष्ट्रिय दल समेत बन्न सकेन भने अर्कातिर पार्टीबाट नेता कार्यकर्ताहरू एमालेमै फर्किन थालेका छन्। एकीकृत समाजवादी यति बेला महाधिवेशनको तयारीमा समेत जुटिरहेको छ। तर अध्यक्षका लागि नेपाल र खनाल दुवैले इच्छा व्यक्त गरेका छन्। आगामी महाधिवेशनमा खनाल र नेपाल दुवैले अध्यक्षका लागि लड्ने निश्चित जस्तै भएको छ। दुई पूर्व प्रधानमन्त्रीको पार्टी एकीकृत समाजवादीले 2079 को आम निर्वाचनमा ज्यादै नै कमजोर नतिजा ल्यायो। आन्तरिक कलह राजनीतिक खिचातानीका कारण एकीकृत समाजवादी पार्टी खिँदै गएको छ। तर पार्टीका नेताहरूलाई भने यसको कुनै हेक्का नै छैन। उनीहरू आफ्नै शैलीमा हिँडिरहेका छन्। नमस्कार, यो हो खबर अपरेसन। म हेमराज भट्ट। कोशी प्रदेशमा राजनीतिक अस्थिरता सुरु भएको छ। सत्ता संघर्षकै कारण बिस्तारै कोशी प्रदेश मध्यावधि निर्वाचनतिर उन्मुख हुँदै गएको छ। यही प्रकृतिको मुद्दामा यसअघि सर्वोच्च अदालतले कोशी प्रदेश सरकारलाई अवैधानिक घोषणा गरिदिएको थियो। तत्कालीन सभामुख बाबुराम गौतमको हस्ताक्षरबाट बहुमत पुर्याएर असंवैधानिक रूपमा असार 21 मा मुख्यमन्त्रीमा नियुक्त भएको विरोधमा नेकपा एमाले गत असार 22 मा दर्ता गराएको रिट निवेदन उप सर्वोच्च अदालतको फैसला थियो। अहिले पनि सर्वोच्चको अदालतको फैसला कोशी प्रदेशमा दोस्रो चोटि काम चलाउ सरकार बनेको छ। कोशीमा किन गहिरिँदै गएको छ त राजनीतिक संकट? हेर्नुस् यो रिपोर्ट। कोशी प्रदेशमा पछिल्लो समय राजनीतिक संकट गहिरिँदै गएको छ। प्रदेश नामाकरणदेखि नै विवादमा तानिएको कोशीमा राजनीतिक अस्थिरता बढ्दै गएको छ। सर्वोच्च अदालतले कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले लिएको विश्वासको मत संवैधानिक नैतिकता, संसदीय अभ्यास र अदालतको आदेश विपरीत भएको भन्दै दीर्घकालीन महत्त्वका निर्णय नगर्न अन्तरिम आदेश गरेको छ। बराबरी मत भएको अवस्थामा बाहेक मत हाल्न नपाउने भनी संवैधानिक रूपमै तटस्थ भूमिका निर्वाह गर्नुपर्ने व्यक्तिबाटै मुख्यमन्त्री थापाले विश्वासको मत लिएपछि त्यसलाई बदर गर्न माग गर्दै एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले दायर गरेको रिटमा न्यायाधीश ईश्वर खतिवडाको इजलासले उक्त आदेश दिएको हो। उक्त मुद्दामा भदौ 15 देखि पूर्ण सुनुवाई गर्न पनि सर्वोच्चले आदेश दिएको छ। पूर्ण सुनुवाई गर्नु भनेको त्यसको अन्तिम टुङ्गो नलागुन्जेल इजलास गर्नु हो। सर्वोच्चको आदेशबाट कोशी सरकार दोस्रो पटक काम चलाउ भएको छ। कोशीमा भइरहेको राजनैतिक उतार चढाव संघीयताका लागि अभिशाप नै बनेको छ। केन्द्रकै जस्तो प्रदेशमा पनि अस्थिरताको बीजारोपण भएको छ। अभिशाप नै हो नि। यो त कस्तो भयो भन्नुहुन्छ भने एकजना सांसद हैन, दुईजना सांसदले सरकार गिर्ने वा बन्ने हुन्छ। एउटा अस्थिरताको एउटा ठुलो चाहिँ एउटा प्रदेशहरू पनि हैन, केन्द्र त छँदै थियो। त अस्थिरताको सबैभन्दा ठुलो एउटा नकारात्मक चाहिँ उदाहरण पेश गर्दाखेरि अहिले चाहिँ कोशी प्रदेश चाहिँ परिरहेछ हैन। र त्यसमा चाहिँ यहाँसम्म कि सभामुख जस्तो मान्छेहरू चाहिँ कहिले राजीनामा दिएको छ, कहिले बनेको छ, आफै गएर मतदान गरेको छ, सरकार गिराउनेमा चाहिँ भागीदारी भएको छ भन्दा यसले चाहिँ यो संघीयताका कारणले यस्तो भएको चाहिँ होइन, संघीयताले गर्दा यस्तो भएको चाहिँ होइन हैन। खास चाहिँ केन्द्रको चाहिँ गलत नजिर चाहिँ प्रदेशमा चाहिँ राजनीतिक दलहरूले त्यही सिकाएका छन् र अरू के सिक्छन् त? त्यही नै सिक्छन् जो केन्द्रमा आफ्ना नेताहरूले सिकाएका छन्। त्यसमाले त्यही सिकिरहेका छन् र त्यो भद्दा जुन खालको सरकार बनाउने र गिराउने एउटा चाहिँ नाटक छ, यो नाटकले चाहिँ हो प्रश्न चिन्ह चाहिँ प्रदेशहरू कस्ता बनेका रहेछन् हैन, प्रदेश सरकारको चाहिँ काम के रहेछ भन्ने चाहिँ एउटा त्यो नकारात्मक कुरा पहिलेदेखि नै थियो विविध कारणले हैन। त्यो संघीयताको विरोध गर्ने पक्ष छँदै थियो, संघीयता यस्तो खालको संघीयता होइन भन्ने छँदै थियो। त्यो प्रदेशको नामाकरणमा पनि विभिन्न खालको राजनीति भएकै थियो र त्यसमा चाहिँ अझ बढी गिजोलेर
होइन, त्यसलाई चाहिँ यहाँसम्म जुन छोडिएको छ, अब यो एउटा नकारात्मक उदाहरण दिनका लागि चाहिँ एउटा राम्रो चाहिँ नजिर भयो। कोशीमा राजनीतिक सङ्कट लम्बिँदै गएमा मध्यावधि निर्वाचनको सम्भावना पनि रहेको छ। यही प्रकृतिको मुद्दामा यसअघि सर्वोच्च अदालतले कोशी प्रदेश सरकारलाई अवैधानिक घोषित गरिसकेको थियो। तत्कालीन सभामुख बाबुराम गौतमको हस्ताक्षरबाट बहुमत पुर्याई असंवैधानिक रूपमा असार 21 मा मुख्यमन्त्री नियुक्त भएको विरोधमा एमाले नेता कार्कीले असार 22 मा दर्ता गराएको रिट निवेदन उप सर्वोच्च अदालतकी न्यायाधीश सपना मल्ल प्रधानले गरेको प्रारम्भिक सुनवाईमा पनि दीर्घकालीन महत्त्वको कुनै पनि निर्णय नगर्न अन्तरिम आदेश जारी भएको थियो। अन्तरिम आदेशपछि उक्त रिटमाथि पूर्ण सुनवाई गर्दै न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र तिल प्रसाद श्रेष्ठको इजलासले साउन 11 मा कोशी सरकार असंवैधानिक तरिकाले गठन भएकाले विघटन गर्ने आदेश दिएको थियो। होइन, मध्यावधि चुनावतिर त नजालान् होइन, किनभने अहिले कोही पनि तयार छैन मध्यावधितिर जान। र अब कुनै पनि यही क्रम चाहिँ अझ बढ्दै गयो भने त अब त्यो पनि अप्सन छँदैछ होइन, त्यो विकल्पतिर पनि जाने कुरा होला। तर अब अदालतले त दीर्घकालीन चाहिँ असर पर्ने निर्णय नगर भन्ने छ, त्यो अमूर्त भाषा भयो होइन। त्यो दीर्घकालीन भने के हो होइन, तत्काल सरकार चाहिँ बनाउने र गिराउनेलाई चाहिँ दीर्घकालीन असर भने हो कि अथवा चाहिँ कोशी प्रदेशको नामाकरणको चाहिँ विषयमा नगर, अब यो कोशी प्रदेशलाई चाहिँ कन्टिन्यू गर भनेको हो कि अथवा अरू हो कि। र त्यहाँ सरकार चाहिँ बन्ने र गिर्नेको पछाडि चाहिँ त्यो कोशी प्रदेशको नामाकरणसँग जुन चाहिँ पार्टीहरूले हिजो एक थरीको डिसिजन गर्ने, आज चाहिँ त्यो प्रदेशको नामाकरणसँग पनि फेरि असन्तुष्ट भएर पार्टीहरूले त्यहाँ एक ढङ्ग अर्कै खालको राजनीति गर्ने कारणले पनि त्यो अस्थिरता निम्तिएको जस्तो मलाई लाग्छ। संविधानको धारा 168 को उपधारा 2 बमोजिम अर्को सरकार गठन गर्ने विकल्प रहेसम्म सो विकल्प अपनाउनु वाञ्छनीय देखिएको उक्त धारा 168 को उपधारा 2 बमोजिम सरकार गठन गर्न मिल्ने नै अवस्था रहेको र जुन बिन्दुबाट संविधानको प्रयोग र पालनामा त्रुटि भएको हो त्यस अनुसार पुनः थापाकै नेतृत्वमा सरकार गठन भएको थियो। 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान अनुसार थापाले भदौ 4 मा कोशी प्रदेश सभामा विश्वासको मत मागेका थिए। प्रदेश सभाका सदस्य कांग्रेसका इस्रायल मन्सुरीले सभाको अध्यक्षता गरेका थिए। उनले मतदान सकिएर मत सच्याउन दिएको समय समेत समाप्त भएपछि अध्यक्षको आसनमा अध्यक्ष मण्डलकी अर्की सदस्य माओवादीकी गीता तिमसिनालाई बसाएर विश्वासको मतको पक्षमा मतदान गरेका थिए। मन्सुरी र तिमसिना दुवै जनाको मत जोडेर विश्वासको मतको पक्षमा 47 र विपक्षमा 30 मत परेकाले मुख्यमन्त्री थापाले विश्वासको मत प्राप्त गरेको मन्सुरीले घोषणा गरेका थिए। त्यस विरुद्ध सर्वोच्चले अन्तरिम आदेश जारी गरेको हो। एमाले संसदीय दलका नेता कार्कीले परमादेश माग गर्दै दोस्रो पटक बुधबार सर्वोच्चमा रिट दर्ता गराएका थिए। उक्त मुद्दामा कोशीका प्रदेश प्रमुख परशुराम खापुङ, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सभाध्यक्ष तथा प्रदेश सांसद इस्रायल मन्सुरीले मतदान गर्ने समयमा अध्यक्षता गरेकी प्रदेश सांसद गीता तिमसिना र कोशी प्रदेश सभा सचिवालयलाई विपक्षी बनाइएको छ। उनले मुख्यमन्त्री थापाले विश्वासको मत लिँदा संविधान र सर्वोच्च अदालतको आदेश उल्लङ्घन गरेकाले उत्प्रेषणको आदेशले बदर गरी प्रदेश प्रमुख परशुराम खापुङलाई संविधानको धारा 168 को उपधारा 930 अनुसार मुख्यमन्त्री नियुक्तिका लागि परमादेशको माग दाबी गरेका छन्। उपसभामुख सिर्जना दनुवारले आफू बिरामी भएको र उपचारका लागि बाहिर जानुपर्ने भएको भन्दै अध्यक्ष मण्डलका सदस्य कांग्रेसका मन्सुरीलाई प्रदेश सभा बैठकको अध्यक्षता गर्न तोकेको सूचना प्रदेश सभा सचिवालयलाई दिएकी थिइन्। उक्त पत्रका आधारमा मन्सुरीले मुख्यमन्त्री थापाले विश्वासको मत लिने सभामा अध्यक्षता गरेका थिए। तर मतदान सकिएर मत सच्याउन दिएको समय समेत समाप्त भएपछि अध्यक्षको आसनमा अध्यक्ष मण्डलकी अर्की सदस्य तिमसिनालाई बसाएर मन्सुरीले विश्वासको मतको पक्षमा मतदान गरेका थिए। मन्सुरीले मतदान गरेपछि एमालेका सांसदले नाराबाजी गरिरहेकै बेला पुनः सभाध्यक्षको आसनमा बसेर मुख्यमन्त्री थापाले विश्वासको मत प्राप्त गरेको घोषणा गरेका थिए। सांसद विकास कोषमा अनियमितता भएको भन्दै 2 वर्ष अघि सांसद विकास कोष खारेज नै गरिएको थियो। तर चालु आर्थिक वर्षको बजेटमा भने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सांसद विकास कोषलाई पुनः ब्युटाइदिएका थिए। उनको यो कदमको चौतर्फी रूपमा आलोचना नै भयो। सांसदहरूले प्रत्यक्ष फाइदा पुग्ने गरी सांसदका नाममा बजेट निकासा हुँदा त्यसको कार्यान्वयन पक्ष निकै फितलो रहेको गुनासो पनि चौतर्फी रूपमा थियो। अहिले सर्वोच्च अदालतले तत्काल संसद विकास कोष कार्यान्वयन नगर्न अन्तरिम आदेश नै दिएको छ। संसद विकास कोष किन बेला बेलामा विवादमा आइरहन्छ त? हेर्नुस् यो रिपोर्ट।
गएका 2 वर्षदेखि खारेज भइसकेको सांसद विकास कोषका नामले चर्चित रहेको निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम यस वर्ष सरकारले पुनः बिउत्याए पनि सर्वोच्च अदालतले भने त्यसमाथि प्रश्न उठाएको छ। सांसद विकास कोषका नाममा रकम छुट्याउनु, नीतिगत भ्रष्टाचार बढाउनु भन्दै सडकदेखि सदनसम्म निकै विवादित बनेको कोष फेरि बिउत्याएको भन्दै सर्वोच्चले प्रश्न मात्रै उठाएको छैन, सो कार्यक्रम कार्यान्वयन नगर्न आदेश नै दिएको छ। सर्वोच्चको उक्त आदेशले करोडौं रकम चलाउने सपना देखेका संघदेखि प्रदेशका सांसदहरूको सबै सपना तत्काललाई चैट भएको छ। सर्वोच्चको संवैधानिक इजलासले चालु आर्थिक वर्ष 2080-81 को बजेटमा व्यवस्था गरिएका प्रतिनिधि सभा र सबै प्रदेश सभाका संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम सम्बन्धी व्यवस्थाहरू कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको हो। चालु आर्थिक वर्ष 2080-81 को बजेट निर्माण अघि सांसदले खारेज भइसकेको सांसद विकास कोषलाई बिउत्याउनका लागि अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई तीव्र दबाव दिएका थिए। सत्तारूढ दल नेपाली कांग्रेस माओवादी केन्द्रकै सांसदले दबाव दिएपछि अर्थमन्त्री नैतिक संकटमा परे। संसदीय क्षेत्र विकास कार्यक्रमको नाम दिँदै अर्थमन्त्री डाक्टर महतले संघीय निर्वाचन क्षेत्रको प्रत्येक क्षेत्रमा 5 करोड रुपैयाँ बजेट दिने व्यवस्था गरेका थिए। आफ्नै दलको अर्थमन्त्री भएका बेला कांग्रेसका धेरै सांसदहरूको पहलमा उक्त कार्यक्रम आएपछि सत्तारूढ दलका सांसदहरू निकै उत्साहित बनेका थिए। संघको जस्तै सिक्को गर्दै प्रदेशमा पनि यो कार्यक्रम सुरुवात गरिएको थियो। कतिपय प्रदेशमा त यही कार्यक्रमले सरकार टिकाउन ठूलो मद्दत नै गरेको थियो। तर सांसदलाई पैसा बाँड्ने कार्यक्रम पुनः बिउत्याएकोमा खुशी मनाउन नपाउँदै बजेट कार्यान्वयनमा रोक लगाउँदा अहिले सत्ता पक्ष र प्रतिपक्षका सांसदहरू त्यसको विरोधमा उत्रिएका छन्। प्रतिनिधि सभाको बैठकमै सांसदले सर्वोच्च अदालतले संसदको क्षेत्राधिकारमा हस्तक्षेप गरेको टिप्पणी गरेका छन्। सत्तारूढ दल नेपाली कांग्रेसका सांसदहरू सर्वोच्च अदालतले गरेको व्याख्याले संविधानको संरचनालाई नै खलल पार्ने प्रतिक्रिया दिन थालेका छन्। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले सांसद विकास कोषका सम्बन्धमा सर्वोच्च अदालतले दिएको आदेश शक्ति पृथकीकरणको सिद्धान्त विपरीत भएको भन्दै आपत्ति जनाएका छन्। उनले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले आफ्नो सीमाभित्र रहेर मात्रै काम गर्नुपर्ने बताएका छन्। सीमा रेखा उल्लङ्घन गरेर अर्काको सीमाभित्र प्रवेश गरे शक्ति सन्तुलन बिग्रने र लोकतन्त्रलाई नै कमजोर पार्ने भन्दै प्रमुख सचेतक लेखकले यस्ता गतिविधिले संसदीय व्यवस्थालाई नै कमजोर पार्ने टिप्पणी गरेका हुन्। अब पहिलो कुरा त यहाँहरूले भन्नुभयो जस्तो सम्मानित सर्वोच्च अदालतले संसदले पास गरेको विनियोजन विधेयकमा मिलेको छैन यो संसदीय क्षेत्र पूर्वाधार विकास कोषको रकमलाई कार्यान्वयन नगर्ने भनेर जुन आदेश दिएको छ। हाम्रो संविधान, हाम्रो अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था भनेको शक्ति पृथकीकरणको सिद्धान्तमा उभिएको व्यवस्था हो। शक्ति पृथकीकरण र शक्ति सन्तुलनको सिद्धान्तमा उभिएको हो। सर्वोच्च अदालतले जुन आदेश गरेको छ यो आधारभूत रूपले लोकतन्त्रको शक्ति पृथकीकरणको सिद्धान्तका विपरीत छ। किन त भन्दा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका राज्यका 3टा अङ्ग हुन्छन्। 3टा अङ्गले आफ्नो सीमा रेखाभित्र बसेर काम गर्नुपर्छ। ती सीमा रेखाको उल्लङ्घन गरेर अर्काको सीमाभित्र प्रवेश गर्ने भनेको त्यसले शक्ति सन्तुलनलाई बिगार्छ, पृथकीकरणको सिद्धान्तलाई उल्लङ्घन गर्छ र त्यसले प्रकारान्तरले लोकतन्त्र कमजोर हुन्छ। म त पेसाले कानुन व्यवसायी पनि हो। सर्वोच्च अदालतले नै मलाई वरिष्ठ अधिवक्ताको उपाधि पनि दिएको छ। म अदालतलाई सबैभन्दा ज्यादा सम्मान गर्छु। अदालतका प्रति मेरो सबैभन्दा ठुलो विश्वास छ। तर यो कुनै एउटा मुद्दा विशेषको कुरा मैले गरिराखेको छैन, मैले सिद्धान्तको कुरा गरिराखेको छु। सिद्धान्त त यो बिल्कुल मिल्दैन र यसले प्रकारान्तरले संसदीय व्यवस्थालाई कमजोर गर्छ। कुरो 5 करोडको होइन, त्यो जुन आदेश गरिएको छ नि त्यो आदेश कुरै नबुझिकन गरिएको आदेश। किन त भन्दा सांसदले हो र त्यो कार्यान्वयन गर्ने त कार्यपालिकाले हो नि। सत्तारूढ दलका सांसदहरूले मात्रै होइन, सर्वोच्चको आदेशलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले समेत विरोध जनाएको छ। नेकपा एमालेका सचेतक महेश बर्तौलाले सांसद विकासका सम्बन्धमा सर्वोच्च अदालतले गरेको आदेश न्यायसङ्गत नभएको बताएका छन्। उनले सो आदेशमा सर्वोच्च अदालतले शक्ति पृथकीकरणको सिद्धान्तलाई ख्याल पुर्याउन नसकेको बताएका हुन्। न्यायपालिकाको यस्तो आदेशले न्यायपालिकाको काम, प्रक्रिया र गतिविधिमाथि नै प्रश्न उठ्ने सचेतक बर्तौलाको भनाइ छ।
2074 सालमा केपी ओली नेतृत्वको सरकारमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको नाममा सांसदले निर्वाचन क्षेत्रमा योजना छनौट गर्न पाउने कार्यक्रम राखेका थिए। पछि कोरोना महामारीको समयमा एमालेकै अर्थमन्त्री विष्णु पौडेलले उक्त कार्यक्रमलाई बजेटबाट हटाइदिएका थिए। प्रतिनिधि सभाका प्रत्यक्ष निर्वाचित सांसदलाई निर्वाचन क्षेत्रमा विकास गर्नका लागि भन्दै वार्षिक 6 करोड रुपैयाँ दिने गरेकोमा सो कार्यक्रमको प्रभावकारिता र पारदर्शिताका विषयमा हरेक पटक प्रश्न उठ्दै आएको थियो। प्रत्यक्ष निर्वाचित सांसदका कारणले हरेक वर्ष अर्थमन्त्रीले यो कार्यक्रम अघि बढाउँदै आएकोमा अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेका जनार्दन शर्माले भने आर्थिक संकटको कारण देखाएर यो कार्यक्रम अगाडि बढाएका थिएनन्। उसो त आर्थिक वर्ष 2075-76 को बजेटमा तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ाले पनि यस्ता कार्यक्रम हटाउन प्रयास गरेको भए पनि एमाले सांसदहरूकै दबावका कारणले हटाउन सकेका थिएनन्। बजेटको दुरुपयोग भयो भन्दै महालेखा परीक्षकको कार्यालयले बेरुजु निकाल्नुका साथै आम सर्वसाधारणबाट समेत राष्ट्रिय ढुकुटीको जथाभावी खर्च गरिएको भन्दै चर्को विरोधका बीचमा हटाइएको यस कार्यक्रमलाई यस वर्ष अर्थमन्त्रीले आफ्नो सांसदहरूका दबाव सहन नसकेर बिउत्याएको भए पनि सर्वोच्च अदालतको आदेशपछि तत्काल यो कार्यक्रम कार्यान्वयनको बाटो भने बन्द गरिदिएको छ। देशमा गणतन्त्र आएको भए पनि भुइँ तहका मान्छेले त्यसको अनुभव गर्न पाइरहेका छैनन्। मुलुक राजनैतिक खिचातानी र भ्रष्टाचारमा फस्दै गएको छ। जनताले आज पनि शिक्षा, स्वास्थ्य र खानेपानी जस्ता आधारभूत कुराहरू पाउन सकिरहेका छैनन्। जनताले कष्टपूर्ण जीवन बिताइरहेको भए पनि नेताहरूले भने विलासी जीवन बिताइरहेका छन्। जनताले पसिना बगाएर तिरेको करबाट उनीहरूले विभिन्न सेवा सुविधाका नाममा रकम बुझ्दै आएका छन्। सांसदले कुन कुन शीर्षकमा कति रकम बुझ्छन् त हेर्नुहोस् यो रिपोर्ट। 298% नागरिकले कर तिर्छन्, तर हामीले के दियौ नागरिकलाई? प्रहरी कार्यालयमा गएपछि डन्डा हान्छ, सिडिओ हाकिम भएर बसेका छन्। जनताले कर तिरेपछि जनता मालिक होइन। जनतालाई शिक्षा दियौ, स्वास्थ्य दियौ, रोजगारी दियौ, बत्ती दियौ, पानी दियौ, रोड दियौ। जनताले कर तिरेपछि सुविधा लिनु पर्दैन, यो भनाई प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीको हो। आजसम्म 298% सम्म नागरिकले कर तिर्छन्। ल कर 298 तिर्दाखेरि हामीले के दियौँ नागरिकलाई? प्रहरी कार्यालयमा गएर डन्डा हान्छ, सिडिओ हाकिम भएर बसेका छन्। जनताले कर तिरेपछि जनता मालिक होइन। जनतालाई शिक्षा दियौँ, स्वास्थ्य दियौँ, रोजगारी दियौँ, बत्ती दियौँ, पानी दियौँ, रोड दियौँ, केही दिएका छौँ? जनताले कर तिरेपछि सुविधा लिनु पर्दैन? आज तपाईँले कुनै पसलमा गएर 100 रुपियाँको चाउचाउ चाहियो भनेपछि 100 रुपियाँ तपाईँलाई दिएपछि कि त 100 रुपियाँ फिर्ता गर्नु पर्यो कि त चाउचाउ दिनु पर्यो। आज जनताले अरबौँ रुपियाँ हामीलाई करोडौँ रुपियाँ कर तिर्दाखेरि जनताले सुविधा पाउनु पर्दैन? करका दर रेट बढाउने होइन, सुविधा बढाउनुहोस्। जनतालाई कर तिर्नका लागि प्रहरीको डन्डा चाहिँदैन, जनताले आफै कर तिर्छ। आर्थिक वर्ष 2080-81 को बजेटमा सरकारले करको दर बढाएपछि सांसद शाहीले प्रतिनिधि सभाको रोस्टमबाट जनतालाई सुविधा नदिएको टिप्पणी गरेका थिए। उनकै भनाइलाई साभार गर्ने हो भने जनताले कर तिरे पनि त्यो अनुसारको सेवा पाएका छैनन्। आम नागरिक अहिले पनि आधारभूत सुविधाकै भोगमा बाँचिरहेका छन्। स्वास्थ्य, शिक्षा, सडक, खानेपानी लगायतको गुणस्तरीय सेवाबाट आम नागरिकले अहिले पनि वञ्चित हुनुपर्ने अवस्था आएको छ। तर जनताकै लागि काम गर्छु भनेर जनताबाट निर्वाचित भएका सांसदहरूको सुविधा अस्वाभाविक रहेको छ। प्रतिनिधि सभाका लागि प्रति महिना मात्रै सांसदको सुविधामा करोडौं खर्च हुँदै गएको छ। ठाडो भाषामा भन्दा सांसदहरूले आम नागरिकको करमा मस्ती गरिरहेका छन्। विशेष गरी प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूले मात्रै 5 वर्ष कार्यकालमा झन्डै 2 अर्ब बराबरको सेवा सुविधा लिने गरेका छन्। सांसदको सेवा सुविधाका सवालमा बेला बेला प्रश्न समेत उठ्ने गरेको छ। राष्ट्रिय सभा र प्रतिनिधि सभामा जम्मा 334 जना सांसद छन्, जसमा प्रतिनिधि सभा सदस्य 275 र राष्ट्रिय सभा सदस्य 59 जना छन्। यी सांसद मध्ये सभामुख, अध्यक्ष, प्रतिनिधि सभा विपक्षी दलको नेता, उपसभामुख, उपाध्यक्ष, राष्ट्रिय सभा विपक्षी दलको नेता, सत्ता पक्षको नेता, मुख्य सचेतक, विपक्षी दलको प्रमुख सचेतक, सत्ता पक्षको प्रमुख सचेतक, सभापति, दलको प्रमुख सचेतक, सत्ता पक्षको सचेतक, विपक्षी दलको सचेतकलाई छाडेर बाँकी 320 जना सांसद छन्। यी सांसदले मात्रै विभिन्न शीर्षकमा प्रति महिना 3,15,93,600 रुपैयाँ बराबरको सेवा सुविधा लिँदै आएका छन्, जसमा एकजना सांसदले मात्रै प्रति महिना पारिश्रमिक 55,230, विशेष भत्ता 1,000, बैठक भत्ता प्रतिदिन 1,000, सञ्चार सुविधा 3,000, आवास सुविधा 18,000, फर्निचर एकमुष्ट 15,000, यातायात सुविधा प्रतिदिन 1,000, बिजुली धारा 1,000,
3000, दैनिक भ्रमण भत्ता 2500, अतिथि सत्कार 1000 सांसदहरूले बुझ्दै आएका छन्। प्रतिनिधि र राष्ट्रिय सभाका 320 जना सांसदको मात्र हिसाब गर्दा प्रति महिना 3 करोड बढी खर्च हुँदै आएको छ, जसमा एकजना सांसदले मात्रै 1 लाख भन्दा बढी रुपैयाँ बराबरको सुविधा लिँदै आएका छन्। 320 जना सांसदको मात्रै सेवा सुविधामा प्रति वर्ष 37 करोड 91 लाख 23,200 रुपैयाँ खर्च भइरहेको छ। सांसदको कार्यकाल 5 वर्षको हुन्छ। यी सांसदहरूले 5 वर्ष 1 अर्ब 89 करोड 56 लाख 16 हजार रुपैयाँ बराबरको सेवा सुविधा लिँदै आएका छन्। यसरी नागरिकको करबाट उठेको रकम सांसदको सेवामा मात्रै करिब 2 अर्ब बजेट खर्च भइरहेको छ। खास गरी सांसदहरूको सेवा सुविधा 50% कटौती गर्ने हो भने केही साना तथा ठूला योजनाहरू निर्माण गर्न सकिन्छ। देश र आम नागरिक सम्पन्न भएको अवस्थामा यो सुविधा स्वाभाविक मान्न सकिन्थ्यो, तर आधारभूत सुविधा पनि नपाएको नागरिकका जनप्रतिनिधिले मासिक करोडौं बुझ्न अस्वाभाविक हो। यसमा केही राजनीतिक विश्लेषकहरूले आलोचना गर्दै आएका छन्। सरकारले प्रत्येक वर्ष करको दर र दायरा बढाउँदै लगेको छ। नागरिकले पनि चुपचाप सरकारले भने जस्तै कर तिर्दै आएका छन्, तर यसको बदलामा नागरिकले अपेक्षा गरे अनुसार सुविधा पाएका छैनन्। बरु जनताबाट निर्वाचित भएका सांसदहरू सेवा सुविधाले नै मोटाउँदै गएका छन्। आम नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने सयौं विकास निर्माणका योजनाहरू अलपत्र परेका छन्। कतै बजेट अभावले काम हुन सकेको छैन भने कतै निर्माण कम्पनीको लापरवाही, कर्मचारीको बदमाशी, नेतृत्वको उदासीनताका कारण भौतिक पूर्वाधारका योजनाहरू सम्पन्न हुन सकेका छैनन्। सडक निर्माणको अवस्था भद्रगोल छ। नदी तथा खोलाहरूमा पुलका लागि पिल्लर मात्रै ठडिएका छन्। विद्यालय भवनहरू निर्माण सम्पन्न नहुँदै जीर्ण बनिसके। डाक्टर भएको अस्पतालमा औषधि छैन। ग्रामीण भेगमा त सरकारले डाक्टर पनि पठाउन सकेको छैन। बिजुली बेच्ने सपना देखेको सरकारका नागरिकहरू अझै अन्धकारमा छन्। जलस्रोतको दोस्रो धनी देशमा खानेपानीको व्यवस्था हुन सकेको छैन। मुख्य सहरकै बासिन्दाहरू खानेपानीको समस्या भोग्दै आएका छन्। खेलकुद त अहिले पनि राज्यको कल्पना भन्दा बाहिर छ भन्दा फरक नपर्ला, तर नागरिकबाटै कर उठाएर जनप्रतिनिधि अर्बौंको सुविधा लिँदै आएका छन्। देशको आवश्यकतालाई तिलाञ्जली दिएर जनप्रतिनिधिहरू भने नागरिकको करमा रजाई गर्दै आएका छन्। राजतन्त्रको वकालत गर्ने एकमात्रै दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा हो, तर यो राजनैतिक दल पञ्चायत कालदेखि नै राप्रपा फुट्दै जुट्दै गएको छ। राप्रपाको अध्यक्षमा पराजित भएपछि कमल थापाले राजतन्त्रको एजेन्डा नै परित्याग गरेका थिए, तर फेरि राप्रपा नेपालका नेता कमल थापा राजतन्त्रको पक्षमा फर्किएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले महाधिवेशनमा आफूलाई हराएको भन्दै आक्रोशित बनेका थापाले राजतन्त्र पुनर्स्थापनाको एजेन्डा छोडिदिएका थिए। उक्त एजेन्डा छोडेर थापाले कांग्रेस, एमाले र माओवादीको शरण समेत मागेका थिए। राजतन्त्र पुनर्स्थापनाको मुद्दा नै गलत भएको भन्दै थापाले एमाले सँगै मिलेर चुनावी अभियान पनि लगाए। एमालेकै चुनाव चिन्ह समेत उनले लिए, तर अहिले उनी पुनः राज संस्था पुनर्स्थापनाको पक्षमा उभिएका छन्। सत्ता स्वार्थका लागि थापा पनि बेला बेलामा युटर्न हुने गरेका छन्। अवस्था आजलाई खबर अपरेसन यति नै। हाम्रो खबरदारी जारी नै छ। नमस्कार।